हेलो गाइज फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अब दसैँ लाग्यो चट्ट होइन, आज फुलपातीको दिन, भैँसी काट्ने दिन चट्ट ल। अब भैँसी काटेको मासुमा आउँदैछु म चाहिँ चट्ट मासु लिनुको लागि। अलिक ढिलो ढिलो भयो, मासु चाहिँ काटिसकेको गर्छ। है गाइज फुल भिडियो हेरेर मनोरञ्जन लिनु होला। चट्ट यहाँ चाहिँ हाम्रो पोहोर जस्तै भैँसी चट्ट काटिसकेको छ। प्रेम दाजु, हजुरले यो मासुहरू एउटा टोकोमा उठाउनुहोस् त, अनि त्यहाँ लगेर पिस गर्नुपर्छ, फेरि उठाउनु पर्छ त्यसलाई। त्यो भरि ल अब फेरि यता पनि अर्को भैँसी होइन गाइज। गाउँमा चाहिँ दसैँमा दुईवटा भैँसी चट्ट यसरी भैँसी फडिन्छ। तल एउटा काटेको छ नि त, यता चाहिँ चट्ट भन्छ। भोलि बिहान आइज है भन्छ। त्यत्रो पुग्यो त्यहाँ गाइज, अर्को ठाउँ फेरि हामी जाँदैछौँ टक्क होइन। भाग लगाउनु स्टार्ट भइसकेको छ र उहाँ त भर्खर सुरु, यहाँ त भागको लाग्न थालिसकेको छ। आमामा अन्त भागोडे गान्छे उपासना केटाहरूलाई सम्भारे। यसरी भाग लगाइन्छ गाउँघरमा चाहिँ चट्ट। यता चाहिँ हड्डी फेरि नापिन्छ टक्क भाग लगाएर होइन। मासु लिन आउनुभएको सबैजना, टक्क यहाँ चाहिँ हड्डी होइन त। ल्याउनु होला कि
أستي بخير ما يبقى يمكوت لولو كي هاكو 1 2 3 يي مانشيكو باجي ماسو كادي كادي كاجي هانونجا 1 كاجي هانونجا او ما هانونا باجي هانونا ورا كي كان سونغر ماتي مانشي بولي دورو خاني پرن سونغرو ماسو لين ما لين ما لين ما Thank you for watching.